बाँकी खबर तीन पैनीको राधाकृष्ण मन्दिरमा निशुल्क वाइफाई सुविधा प्रदान गर्दै आएको नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक वर्ल्डलिंकले रथयात्रामा सहभागी हुने भक्तजन सञ्चारकर्मीहरूको लागि निशुल्क वाइफाईको व्यवस्था मिलाएको हो। रथयात्रामा धेरै भिड हुने हुँदा एउटा बेस टावरमा धेरैको ट्राफिक जाँदा मोबाइल सेवा प्रदायकको डेटा सर्भिसको समस्या आउने र वर्ल्डलिंकको फ्री वाइफाई मार्फत इन्टरनेट चलाउन सकिने वर्ल्डलिंक कम्युनिकेसन विराटनगरले जनाएको छ। विराटनगर महानगरपालिका भित्र चालु 300 भन्दा बढी वाइफाई हटस्पट तथा अरू प्राविधिक व्यवस्था मार्फत राधाकृष्ण मन्दिर परिसर, तीनपैनी चोक, जलजला चोक, ट्राफिक चोक, संसार माईस्थान, रोडसेस चोक, महेन्द्र चोक लगायतका चोकहरूमा फ्री वाइफाईको व्यवस्था गरेको वर्ल्डलिंक कम्युनिकेसन्स विराटनगरले जनाएको छ। वर्ल्डलिंकका ग्राहकहरूले माई वर्ल्डलिंक वाइफाई हटस्पट आफ्नो मोबाइलमा एप मार्फत युजर नेम र एकाउन्टको पासवर्ड राखेर कनेक्ट गर्न सक्नेछन्।